आदरणीय सभामुख महोदय नेपालका राष्ट्रिय सञ्चार माध्यमहरूले नेपाली जनता तो पनि ग्रामीण एरियामा बस्ने जनताहरू लघुवित्तको कारणले गर्दा चालिसजना जतिले आत्महत्या गरेका छन् चर्को ब्याज र सेवा सुविधामा चर्को लिनदिनको कारणले गर्दा त्यसमा पनि अत्याधिक महिलाहरू परेको सञ्चार माध्यमबाट आइरहेको छ नेपालको कानुन व्यवस्था नेपालको न्याय प्रणाली कति छिटो छरितो छ भन्ने कुरा हामीले लबिराबी छानेको मुद्दामा हामीले देख्यौँ कति छिटो सर्वोच्चले फैसला गर्दो रहेछ कति छिटो पुलिसले अनुसन्धान गर्दोरहेछ तर नेपालमा यति धेरै मानिसहरूले महिलाहरूले आत्महत्या गर्ने कुरा राष्ट्रिय समाचार माध्यम बन्दा पनि यसको बारेमा हामी मन छौँ यसको बारेमा जानकारी पाउन पर्यो र सरकारले सुरक्षित गर्नुपऱ्यो के हो, हो।, हो? अनुसन्धानको दायराभित्र आउनु पर्यो योभन्दा ठुलो हित अपराध मानव इतिहासमा केही पनि हुन सक्दैन चाहे विकासको नाममा होस् चाहे सहयोगको नाममा होस् चाहे सेवाको नाममा होस् सबै ठग प्रणालीमा परिणत हुनु भएन स्वभामुखमा दैव अर्थ यो कुरा राख्न चाहन्छु दोस्रो गुल्मी जिल्लाको काली गण्डकी गाउँपालिका जहाँ भुर्तुङ भन्ने ठाउँमा जङ्गलमा आगो लाग्दा दुईजना युवाहरू नामु भारती वर्ष अठार टिकागिरी वर्ष सोह्र जसले गाउँको सुरक्षा गर्नका निम्ति मानिसको सुरक्षा गर्नका निम्ति आगो निभाउन जाँदा भाइहरू जलेर अत्यन्तै दर्दनात्मक अवस्थामा छन् र उनीहरू पाल्पाको भिषण हस्पिटलमा औषधि गरिरहेका छन् उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारले यस्तो सेवा गर्ने जसले आफूलाई ज्यान जोखिममा राख्नेहरूलाई उपचारको व्यवस्था गरोस् छिटो छुनोस् भन्ने कुरा हुन्छु धन्यवाद मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गरिन्छ सर्वप्रथम मान्य श्री मनबहादुर गुरुङ सम्माननीय सभामुखज्यू समयको लागि धन्यवाद ज्ञात अज्ञात सहितप्रति श्रद्धा सुमन मलाई यो गरिमाया सदनमा प्रतिनिधित्व हुने काशी क्षेत्र नम्बर एकका जनताप्रति जनताप्रति उच्च सम्मान गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु सामान्य प्रधानमन्त्रीज्यूद्वारा समुद्घाटन गरिएको अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि उडान हुन सकिएको छैन यथाशीघ्र सुरक्षित उडान गरियोस् सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबास जहाँको त्यहीँ छन् काशीमा मात्र तिस हजार छन् तुरुन्तै व्यवस्था गरियोस् गण्डकी प्रदेशको पोखरामा मृगोल पीडित बिरामीहरूको सङ्ख्या छ सय बिसजना छन् हाल एक सय बिसजना बिरामीले मात्र डायलिसिस सेवा पाएका छन् बाँकी सेवा बिन छन् तुरुन्तै व्यवस्था गरियोस् सामुदायिक विद्यालय स्थापना गराउने शिक्षा दरबन्दीको व्यवस्था नगराउने गुणेश र शिक्षाको अपेक्षा गर्ने पूर्वाधारको व्यवस्था नगराउने नीति के हो सभामुखमा त सरकारको ध्यान मान्य सदस्य श्री महेश कुमार बर्तौला सम्माननीय सभामुख महोदय म जनआन्दोलनका सहिद वासुदेव घिमिरेर था आन्दोलनका प्रणेता रूपचन्द विष्टको गाउँबाट निर्वाचित भएको सांसद मेरो गाउँ मकवानपुर क्षेत्र नम्बर दुई विभिन्न प्रकारका मौसमी तथा बेमौसमी तरकारी र अन्न बालीको पकेट क्षेत्र हो मेरो गाउँका किसानहरू यति बेला तपाईँ र हाम्रा लागि तरकारी र अन्न उत्पादन गर्न खेतबारीमा छन् तर दुर्भाग्य उनीहरूले आवश्यक मल पाउन सकिरहेको छैन सरकारी अनुदानकै मल समेत बिचौलीहरू मार्फत महँगोमा किन्नुपर्ने बाध्यता रहेको छ यसको अलावा जिल्लाका मह दुध उत्पादक किसानहरू र कुखुरा तथा हसिबोका व्यवसायहरूले उत्पादन लागत अनुसार मूल्य र बजार नपाउँदा किसानहरूको आत्मा रहिरहेको छ उनीहरू आक्रान्त छन् विक्षिप्त छन् त्यसैले म मा सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यी समस्याहरूको समाधान गरियोस् त्यसै गरी दुई हजार बहत्तर सालमा केपिओली नेतृत्वको सरकारले घोषणा गरी प्रारम्भिक काम समेत आरम्भ भएको एटुडाको मर्धाप औद्योगिक क्षेत्रलाई आवश्यक भौतिक तथा अन्य पूर्वारहरूको विकास गरी नयाँ उद्योग धन्दा सञ्चालन हुने वातावरण अविलम्ब सञ्चालन गरियोस् म नेपाल सरकारको मान्य सदस्य श्री मुक्ता कुमारी यादव सम्माननीय सभामुख महोदय सम्माननीय राष्ट्रपतिज्यूद्वारा सङ्घीय सांसदको ज्वाइन्ट सदनलाई सम्बोधन गर्ने कार्यक्रमका लागि नयाँ वानेश्वर आउने जाने क्रममा क्रममा उपत्यकाभरिका सवारी साधन प्रभावित भएको थियो कार्यविधिअनुसार अति विशिष्ट सवारीका बेला सडकमा समन्वय गरेर सुरक्षा व्यवस्थापन मिलाइने छ भन्ने कुरा मेन्सन गरिएको छ तर सुरक्षा निकायका अधिकारीहरू लगाएर आफ्नो भक्तिका लागि शक्तिको चरम दुरुपयोग गरेर डाक्टर पिटेर सर्वसाधारणलाई जनतालाई दुःख दिएर रा, राजा रानी जस्तै हिजोकै तामझाम तडक भडक शैली र प्रवृत्तिले गर्दा आज जनताले लोकतन्त्रका अनुभूति गर्न सकेका छैनन् केही यही हो हामीले दुःख गरेर ल्याएको लोकतन्त्रको अभ्यास त्यसैले आइन्दा यस्तो कल्चरको विकास नहोस् कुमारी पोखरेली सम्माननीय सभामुख महोदय दाङको घुहाई तुलसीपुरको फोहोर लेन सडक समयमा बन्न नसक्दा जनताले साह्रै शास्ति भोग्नु परिरहेको छुप्रैले ज्यान गुमाउनु परेको छ वातावरणीय प्रभाव भन्ने भने जनताले निकै शास्ति व्यवहार गर्नु परेको छ त्यसो भएको हुँदा अहिले सडक अवरोध गर्ने तहसम्म जनता पुगिरहेको स्थिति भएको हुनाले त्यसलाई तत्काल निर्माण गर्नुको निम्ति पहल गर्न सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु त्यसै गरी नेपाली किसानहरूले गरेको खेती सडकमा फ्याँक्नुपर्ने जुन अवस्था सिर्जना भएको छ त्यसको निम्ति यथाशक्य नेपाली किसानका उत्पादन वाही प्राथमिकतामा राखेर रा। बजारीकरण मान्य सदस्य श्री मैना कार्की सम्माननीय सभामुख महोदय कर्णाली बाब श्रीको भविष्य र भाग्यसँग जोडिएको जलाशयुक्त राष्ट्रिय गौरवको सात सय सत्र मेगावाट क्षमता आयोजना जाजरकोट जिल्ला नोल्सिन गार्डन हाइड्रोपावर तिस महिनामा सक्ने जिम्मा लिएको एसएमइसी एमडब्ल्युएच जेभिएन एसोसिएसन आज असी महिना बित्दासम्म डिपिआर प्रतिवेदन दिन सकेको छैन एक अरब एघार करोड रुपियाँ लागतमा निर्माण डिपिआर ढिलाइ किन भइरहेको छ सभामुख महोदय तत्काल उक्त कम्पनीलाई कानुनी दायरामा ल्याई डिपिआर सम्पन्न गरी निर्माण चरणमा लिई आयोजना स्थलका घर टहरा मुआब्जाको ह्रासकटी मिना गरी नलगाड हाइरोपाट बन्ने या नबन्ने अन्यल भएकाले सभामुख मार्फत सम्बन्धित निकाय र सरकारलाई ध्यान आकर्षण गराउनको लागि अनुरोध गर्दछु धन्यवाद माननीय सदस्य श्री योगेश कुमार भट्टराई सामान्य सहमुख महोदय नेपालको भूमि ऐन अनुसार जग्गाको हदबन्दी तोकिएको छ पाहाडी र हिमाली जिल्लामा पचहत्तर रोपनी तराईमा एक सय एकाउन्न रोपनी छ भने उपत्यकामा तिस रोपनी छ यो व्यवस्थाले हिमाली र पहाडी जिल्लामाथि अन्याय भएको छ महोदय उपत्यका र तराईको तुलनामा पहाडी जिल्लाको जमिनको मूल्य अति न्यून छ उत्पादकत्व क्षमता कम छ व्यावसायिक प्रतिफलता कम छ जसका कारणले गरिब र धनीको खाडल झन् बढ्दै गएको छ पहाडी जिल्लाबाट बसाइँ सगाईको क्रम बढ्दै गएको छ भने श्रम शक्तिको पलायन तीव्र गतिमा बढ्दै गएको छ भौगोलिक असमानताका कारण सामाजिक न्यायमाथि गम्भीर प्रश्न उठेको छ तसर्थ भू उपयोगको नीति उत्पादकत्व क्षमता व्यवसायिक प्रतिफलका आधारमा न्यायचित ढङ्गले जग्गाको हदबन्दी सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्न म नेपाल सरकारको सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री रणकुमारी बलम्पाकी मगर सम्माननीय सभामुख महोदय सिन्धुली जिल्लाको सुनकोशी मरिन हरिहरपुर गाउँपालिकामा अधिकांश ठाउँहरूमा बत्ती र टेलिफोनको टावरहरू छैनन् समयमै बत्ती र टेलिफोनको टावर व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य श्री रणेन्द्र बराली बराली सम्मान्य स्वाभाविक महोदय विगतमा रूपन्देयीको दलितको नौ वर्ष छोरी मनिषा हरिजनलाई च्वाट गिणेर इन्टा भट्टामा बलिदिने हत्यारालाई कारवाही नहुँदा भर्खरै सोह्र वर्ष युवतीलाई स्वस्थानी पूर्णिमाको बलिदिन दिल्ली पुर्याइयो अन्तर्जाति विवाह सम्बन्ध राख्ने सिन्धुपाल्चोकको अजित मिजारलाई जीपमा झुन्ड्याएर घिसार्दै गाडेको घटनादेखि रुकुमको नवराज बिकको हत्या हुँदै हालसम्म कयौँ दलितहरूको हत्या भएको छ यस्ता घटना निश्चित पार्न र घटेमा उचित न्याय दिन प्रधानमन्त्री बाबुराम भट्टराईको संयोमा जातीय भेदभाव तथा छुवाछुत अन्त्य तथा दलितहरूको अधिकार सम्वर्धन संयन्त्र दुई हजार अठसट्ठी बनेर मान्य पुष् पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि दुई हजार त्रिसठी सालसम्म सुचारू थियो सो समिति हाल निष्क्रिय हुँदा दलित हत्याको शृङ्खला बढ्दो छ यो उच्च स्तरीय समितिलाई अविलम्ब व्यवस्थित गरियोस् स्वा माननीय सभा सामान्य सभामुख मार्फत म सरकारलाई यो कुरा जानकारी गराउँछु धन्यवाद माननीय सदस्य श्री रमा कोइराला पौडेल सामाननीय सभामुख महोदय भक्तपुर जिल्लामा अत्यधिक खानेपानीको अभाव देखिन थालेको छ त्यसैले मेलम्ची खानेपानी योजनालाई भक्तपुरसम्म पुर्याउनको लागि म सरकारसँग सभामुख मार्फत अनुरोध गर्न चाहन्छु त्यसै गरी श्रम ऐन दुई हजार चौहत्तर अनुसार प्रत्येक दुई वर्षमा चिया बगानमा काम गर्ने श्रमिकहरूको ज्याला वृद्धि गर्ने प्रावधान छ सरकारले गत यो चालु अबदेखि नै त्यो अहिलेसम्म पुनरावलोकन गर्न सकिराखेको छैन त्यसैले चाँडोभन्दा त्यहाँका श्रमिकहरू आन्दोलित हुने तयारीमा छन् त्यसैले सरकारसँग म माग मा गर्छु पुनरावलोकन गरेर ज्याला वृद्धि गर्ने काम सरकारले गरोस् भन्ने आग्रह गर्छु साथै म यो सदन समक्ष हाम्रो संविधानले तेत्तिस प्रतिशत महिलाहरू यो सदन सदनमा प्रवेश गराउने प्रावधान राखेको छ तर मैले यो सदन सदनभित्र देखेको छुइनँ यहाँ शिशु स्याहार शी केन्द्रको व्यवस्था छ या छैन